बोला देखा सारी सारा पोको पारी कदमा का रूहा लाई बकाई दी है भारी दाइने हगला चक्कई नारायण। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। सिनर्जी एफएम 91.6 मेगाहर्जमा प्रसारित यो कार्यक्रमलाई हामीले युट्युबमा समावेश गरेका हौं। आजको कार्यक्रममा म कुराकानी गर्दैछु भरतपुर सात कृष्णपुर निवासी 88 वर्षीय हजुरबुवा हरिप्रसाद पौडेलसँग। बुवा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? हजुर। दिनहरू कसरी बिताउनुहुन्छ बुवाले? खै कसरी बिताउने बा, अब आँखाले बन्द बसे संसारै अँध्यारो छ। दिन के हो, रात के हो, बिस्तारमा बस्यो छ। बुवा कहाँ जन्मिनु भयो? हजुर, बाबाको शुभ नाम हो पदमलाल, प्रख्यात भएको पनि हरिप्रसाद उपाध्याय ब्राह्मण महुम थर पौडेलै हो। अनि पतिन्नम कास्की पोखरा गार्मी बिच दिही गाउँमा जन्म हो पहिल्यै मेरो, हाल अहिले चितवनमा भरतपुर कृष्णपुर मध्य कटर चोक भन्ने ठाउँमा बस्छु। यो घरि सोध्नुभयो यदि भने भेट हुन्छ त्यही ठाउँमा। ल ठिक छ, बुवाले सबै परिचय दिनुभयो। कास्कीको जन्म बुवाको है, कास्कीको कुन ठाउँमा? घारमी। घारमी डिही गाउँमा। ए, कति वर्ष बित्यो बुवा कास्कीमा? 18 वर्ष। 18 वर्ष। कति सालतिर आउनु भएको छ? 18 सालमा आए। अनि बुवाको बाल्यकाल कस्तो थियो? खोइ बाल्यकाल त कस्तो हुने र बा, अब 8 वर्षमा पिताजी बित्नु हो, 15 वर्षमा माताजी बित्नु हो, 18 वर्षको उमेरमा 17 वर्षमा बिहा गरियो, 18-19 वर्ष उमेरमा श्रीमती बिते। भनेपछि बालकाल त दुःखै दुःखले गयो। माता पिता भइन्जेल त खुसी नै भयो होला नि? हजुर, माता पिता भइन्जेल त खुसी नै भयो होला नि भनेको। आफू सानो बच्चै हो यो गरे के थाहा र? त्यो एउटा दुःख त भयो, तर आफूले जीवनमा चाहिँ अरू के गर्नु पर्यो त? जीवनमा सङ्घर्ष त अब एउटी बिचार गएपछि दोस्रो बिहा हार्नु पऱ्यो, दाजुभाइसित छुट्टी भिन्न भइयो 18 वर्षकै उमेरमा। 18 वर्षको उमेरमा अनि ऊ बितिगई, अनि त्यसपछि उनीहरूभन्दा म माथि भार के पर्यो कि क्रिया खर्च बिहा खर्च बढी भयो, ऋण भइगयो, आफ्नो जिम्मेवारी त्यही गर्दै गर्दै चाहिँ आइयो हुँदा यो चाहिँ नि आखेरि अब भयो न भनेर बुढियासित भागेर दोस्रो बिहे गरेपछि विदेशतिर गइयो। कुन देश? भारत। इन्डिया आसाम। अनि 9-10 वर्ष उतै बिताइयो। गाई पाल्नु भएको थियो? गाई भैँसी। अनि त्यसपछि घर आएँ, घर आएपछि अनि लपेट चितवन झरियो। त्यति बेलासम्म बुढियाको याद आएन? ए खोइ याद त यसो भयो नि, अब घर ल्याएर घरको जम्मै उसेर सम्पेर हिँडेपछि हेर भन्ने कुरो आएन के अरे, निश्चय अब गरी चाहिँ खाएर चाहिँ अधिया ठक्का लाएर खाएकी होली भन्ने अब बस्यो। अनि बुवाले चाहिँ पढ्नु भयो कि भएन? खोइ पढ्न त टाढा गएर पढियो, कोही घरै बसेर गोठै बसेर गाई गोठ बसेर घसेटाहरू बालेर गरै पढ्यो। उस स्कुल थिएन उति बेला। घर गोठ चाहिँ कतिको टाढा थियो नि? गाउँ बेसी हो, घर बेलुका भात खाएर अनि गोठ कुर्न गइन्थ्यो। कति हुन्थ्यो वस्तु भाउ? 15-20 वटा। तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू दाजुभाइले पनि गर्नुहुन्थ्यो? म एक्लै नछुट्टिन्जेल म एक्लैले गरेँ, छुट्टिएपछि त अनि आफ्नो आफ्नो भयो के अरे, अनि त्यो गोठा घर बेसी गर्न परेन। आफ्नो भागमा कति पर्यो त? आफ्नो भागमा परेका चाहिँ नि 10-8 वटा, 10-8 वटा पनि भएन, अरू चाहिँ झेक्री यताउति गरियो, एउटा लैनु भैँसी पालेर बसियो। दुध मही प्रशस्तै बनाउनुहुन्थ्यो? दुध मही त लैनु भैँसी भएपछि बनाउने भयो नि। बुवाले घिउ बेच्नुभयो?
घिउ बेचेँ कतिमा कति रुपियाँमा मोर मानौ है अनि त्यो पैसा चाहिँ के गर्नुहुन्थ्यो बुवा पहिला पहिला खोइ पैसा त उति बेलाको अब त्यो महँगो के गर्नु थियो कोही पाकेट खर्च नि त हो सिक्काका पैसा हुन्थे है बुवा सिक्काका हुन्थे त्यही पनि यसरी बजाउँथे चाँदी हो कि होइन भनेर ए खोटो पऱ्यो भने चाहिँ बजेन भने खोटो पऱ्यो लिँदैनथे त्यस्तो थिए अनि मेलाहरू यस्तो लाग्थेन बजार मेलाहरू खोइ बजार मेला चाहिँ त हामीहरूको उही पोखरा बजार आए मात्रै हो नत्र चाहिँ गाउँघरमा त्यसरी लाग्दैन थियो कहिलेकाहीँ बजार जाउँ भनेर पोखरा झर्नु भएन त झरियो अनि बजार चाहिँ के को कामले आउनुहुन्थ्यो नि अब बजारमा चाहिँ एउटा कहिले दसैँको टाइममा चाहिँ है टुनी खेलमै उता मौलानबाट भेडा च्याङ्रा आउँथे पोखराको कि काठमाडौँको होइन उता मोस्ताङको ए झुम्सातिरको आउँथे अनि त्यही रमिता हेर्न गइन्थ्यो एउटालाई 5 रुपियाँ भन्थे च्याङ्रालाई आज त महँगो भयो किनिसकेन भयो नि भोलि बिहानै आउँला भनेर फर्किनुहुन्थ्यो भनेर फर्किन्थ्यो अनि भोलिपल्ट बिहान त आउनु त दसैँ त मान्न पर्यो नि नवमीको बिहान आइयो नवमीको बिहान आउँदा एक मोर घटेको हुन्थ्यो किन नि अलि सस्तो भएर नवमीको दिन चाहिँ सस्तो हुने ल अब अरू दिन खाए खाने दिनहरू चाहिँ लैसक्यो कि अष्टमी काठमार्कै दिन भइगयो नवमी त अब चाहिँ निछोड भयो त्यसो भएर एक मोर घर नौ मोरमा पाइन्थ्यो बुवा त्यति बेला नि दसैँमा टिका लगाएर दक्षिणा दिने चलन थियो थियो त्यति बेला चाहिँ कति कति पैसा दिन्थ्यो नि दक्षिणामा कसैले 5 पैसा दिन्थे कसैले 10 पैसा दिन्थे सानोमा रमाइलो हुन्थ्यो त्यो पैसा लिँदै हिँड्न चाहिँ तामाको पैसा अनि चितवन चाहिँ 18 सालमा झर्नुभयो हजुर चितवन कस्तो थियो बुवा त्यति बेला ओहो यसरी टाउको घुसारेर हिँड्न पर्थ्यो बस्तीतिर जाँदा त जङ्गल त्यो डड्डी बढेर क्या बाटो गोराठो देखिन्थ्यो बाघ भालु गैँडा हात्ती कहिलेकाहीँ भेट भयो कि भएन नि तिनीहरूसँग भयो भालुले त खायो नि मलाई अनि कसरी भाग्नु भयो त कसरी बस्नुभयो कसरी 10 पाथी साल बोकेर आएको थिएँ कहाँबाट बजार छ किनेर यही नारायणगढ बजार होइन बरुवा बजार छ माडी थारू गाउँ त नयाँ बस्ती भयो गरे अब आफूले खेतीहारेको छैन लिएर आएको थिएँ साँझका टाइममा मोटो खसेरा गर्दै आयो अब जङ्गल छ करे पात बजाउँदै आयो यसो हेरेको कालो देखेँ कसको गोरुहरू चाहिँ यस बेलासँग बोलाउने भन्ने पनि गर्दै भन्ने भयो म पनि जाने ऊ पनि आउने भएपछि जम्का भेट भइयो अनि च्याप्पै करायो कराएर झ्याम्मै आयो झ्याम्मै आएपछि त्यो बोरा चाहिँ त्यही भालुपट्टि फालेँ अनि म घप्लक्क घौटेँ बोराले भालुलाई लाग्यो भालुलाई लाग्यो नि त लाग्यो कि कता पऱ्यो अब अँध्यारा अनि गुहार भनेर चाहिँ घप्लक्क घौटेँ किन भन्दा अघि भालुको र कृष्णको चाहिँ 27 दिनसम्म लडाइँ भएको त्यो कथा याद भयो त्यो कथा याद भएपछि अब यसै त म लड्न सक्दिनँ भनेर घप्लक्क घौटेँ त्यो कथा याद छ बुवा त्यो कथा याद छ भालु र कृष्णको ए याद त छ यसरी मुखरी आउँदैन सिलक आउँदैन यतिकै भन्नु नि त सुनाउनु नि त कथा अनि सत्राजित नाम गरेको चाहिँ नि राजाले तपस्या गरेर एउटा सेमन्तक मणि पाएछन् सूर्यले सेमन्तक मणि दिएछन् त्यो सेमन्तक मणिमा दिनको चाहिँ नि 8 भार सुन हग्थ्यो अरे त्यो सेमन्तक मणिले 8 भाग सुन अनि 8 भार भन्ने अब त्यहाँ कति भन्यो छ कतिलाई अनि त्यसपछि एक दिन चाहिँ त्यो सत्राजितका भाइले प्रसेन भन्नेले दाई म जङ्गलमा चाहिँ यो मणि लाएर जान्छु भनेछ र घोडा चढेर त्यो सेमन्तक मणि लाएर चाहिँ जङ्गल गएछ जङ्गल गएपछि
बाघले भेटेछ त्यो सत्रह सिया त्यो उसलाई पर्सेन्टलाई चाहिँ मार्यो त्यो मणि लिएर बाघले लिएर हिँड्यो अलि पल्तिर गएपछि भालु भेटिएछ भालु भेटिएपछि भालु गएर बाघको लडाइँ भयो बाघलाई मारेर भालुले लिएर गयो र गुफा मणि गुफाभित्र बसेर आफ्नो छोरीलाई खेलाउन दियो अनि कृष्णलाई चाहिँ त आरोप आयो अघि कृष्णले यता चाहिँ राजाको घरमा राख्ने जस्तो रहेछ देऊ न उग्रसेन राजालाई भनेर कुरा पनि गरेका छन् पछि भाइ आउला आउला आएन बाघले मारेको के आउने अनि ओहो भाइलाई त कृष्णले मारे त्यो मणि पनि उसैलाई अघि मागेका पनि थिए भाइ पनि आएन कृष्णले मारे भनेर भनेछ अब कृष्णले त थाहा पाए त्यो आरोप आयो उनले केही गरेका होइन अरू दस बाह्रजना साथै लिएर ल हिँड खोज्दैन भनेर जङ्गलमा खोज्न गए खोज्न जाँदा लास पनि भेटेँ अनि बाघ पनि भेटेँ अब अनि त्यहाँ चाहिँ त्यहाँ लडामा त्यहाँ त पाइला बाघका र भालुका त्यहाँ चिनिए ल अब भालुले लिएर गर्छ यो गुफाभित्र पसि छ पक्का ल तिमीहरू बाहिर बस म यो गुफाभित्र पस्छु भनेर कृष्ण गुफाभित्र पसे पस्दाखेरि त्यो केटीले खेलाउँदै थिए उसको त्यो गर्छ भालु भालु अब त्यो केटीले त चिच्याइ कृष्णलाई देखेर देखेर अनि भालु झरेर झुरुक उठ्यो अनि कृष्णसित लडामाथि गर्न थालिहाल्यो अब कृष्ण भगवान्सित भालु गरो लडाइँ कृष्णको लडाइँ हुँदा हुँदा सत्ताइस दिनसम्म लडाइँ भयो सत्ताइस दिनका दिन कृष्णले एक झपट चाहिँ म गाला हेरिया छन् भालुलाई भालुलाई अनि भालुले बल्ल झस्याङ भएछ र पहिलेको कुरा सम्झ्यो अघि राम अवतारमा त भालु र चाहिँ बाँदर त रामका चाहिँ साथै हुन् रावण मार्न जाँदाखेरि क्या त्यसो हुँदा त्यति बेला कृष्णले ती सबैले वरदान मागेर के वरदान माग्छौ माग भनेर रामले भनेका थिए अनि जाम्बवानलाई भन्दा छन् द्वापर युगमा तिमीसित केही काम छ अलिकति त्यसो हुनाले तिमी द्वापरसँग बाँच्नु भनेर चाहिँ भालुलाई छोडिदिएका रहेछन् द्वापर युगमा आएर तिनी त्यही चाहिँ सत्ताइस दिनसम्म लडाइँ भयो अनि चाहिँ नि त्यो सेमन्तको मणि पनि उहाँ जाइन्न भनेर आफ्नो छोरी पनि सेमन्तको मणि पनि भालुले कृष्णलाई दियो जाम्बावती भन्ने छोरी है अनि कृष्णले लिएर आए र त्यो सत्राजितलाई बोलाएर ला तेरो मणि मलाई चाहिँ यस्तो यस्तो भएर चाहिँ यो अरू साँची छन् मलाई यस्तो आरोप लाग्छ अहिले ला भनेर चाहिँ कृष्णले वापस दिए सत्राजितलाई सत्राजित त अब न नभएको कुरा फरेप लगाएको भएपछि उसलाई साह्रै शरम भयो आफ्नो छोरी सत्यभामा र त्यो मणि फेरि कृष्णलाई फर्काइदियो ल छोरी त सत्यभामा दे म बिहा गर्छु यो मणि त म लिन्न यो अब्ज अब्ज स्या त्यो उही छोरीलाई दिएन भने अनि मणि सत्यभामाले लिए कथा त्यस्तो थियो तपाईँसँग पनि त्यसरी नै भालुको जम्काभेट भयो भयो त्यसो हुनाले मैले चाहिँ झलक्क सम्झेँ र घपलक्क घोटेँ गुहार भनेर पहिले गुहार भन्ने बित्तिकै चाहिँ नि सुनिहाले छन् बस्तीमा नजिकै थियो बस्ती अलि अलि खोला पारि थियो ल भालुले खाएकालाई हिँड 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 ताको बाला भन्न थाले अनि त्यो भालुले भए मलाई लुछेको छ तेह्र थाहा घाउ थिए उत्तान पार्न खोज्छ त्यो आँखा झेक्नलाई त्यति बेला मुन्टो गाडेकै छु भुइँमा जोतिएको छु लुछ्यो लुछ्यो र दुइटा छाउरा रहेछ अनि उत्तान मान्छे आएपछि बल्ल चाहिँ भाग्यो राखो देखेर
राग देखेर अनि उपचार कसरी गर्नुभयो बुवा त्यसै अब उपचार चाहिँ त अब आउनु पर्यो भरतपुर छ अस्पताल उहाँ त माडीमा त छैन अब वैशाख मास हो त्यो गरमका टाइममा हिँडेर आउनु सकिँदैन बोकेर ल्याउने क्याले क्यामा गाडी चल्दैनन् त्यति बेला गाडी चल्थेन चल्दैन थियो अनि मैले भने अब यो गरम टाइममा घाउ पाक्छन् दुःख पाइन्छ घरमा पनि मुन्छे छैन आइमै सुत्केरी थिए भर्खर बच्चा जन्मेको अनि मलाई भरतपुर लैदेऊ भने लाउँदालाई एउटा थारूको गाडा खोज त्यही गाडामा पर लगाएर जति भन्छ गाडा लैदेऊ भने चाहिँ ल हुन्छ भनेर लिएर हिँडेँ यही नारायणको यहाँ भरतपुरको सरकारी अस्पतालमा ल्याउने भनेर चार पाइले हिँडेपछि गरम भइहाल्छ के अरे अब मान्छे भयो गिर्छ टुङ्गासँग त त्यो गाडा हुनेसँग त ल्याउनु पर्यो नि हिँडाएर अनि त्यो गाडा हुनेदेखि लाने भन्दाखेरिमा त्यहाँ बिचमा एउटा चाहिँ मिलिटरीको चौकी थियो त्यहाँ चौकीका झोक्रा एउटा पुलिसले कुर्न बस्यो त्यसैको छाए पारेर यसो बिसायो मलाई अनि त्यसले सोध्यो पुलिसले के भएको कहाँ लाने हो भने यो भालुले खाएको हो भरतपुर लाने हो भनेर चाहिँ ओहो त्यसबाट यहाँ डाक्टर हिँड्छन् नि भन्यो उसले अब मिलिटरीमा त डाक्टर हुने भयो के अरे त्यसो भए बोलाइदिनु अन्त अब हामीलाई जान्दैन भनेर उसले खबर हालेर मिलिटरीको डाक्टर आयो घाउ साउ सब हेऱ्यो दबाई सबै लगाइदियो इन्जेक्सन लायो ल उहाँलाई भरतपुर नलानुहोस् भोलि बिहान मलाई लिन आउनुहोस् फर्काएर घर लिएर जानुहोस् भनेर भनिदियो र लगाएर घरै उपचार पनि भयो निको पनि हुनुभयो 36 दिनका त्यहाँ बल्ल यो घाउ निको भयो र यो हात चलाउनु भएको चितवनमा आउँदाखेरि चाहिँ सुरुवातमा माडी नै जानुभयो हजुर पहिला चाहिँ माडी नै जानुभएको थियो पहिले त यता रापतेबारी जबका जबदारीतिर बसियो त्यहाँबाट चाहिँ उठाएर माडी ल सरकारले उठाएर ल तपाईँ आफूले चाहिँ विकास गर्नुभयो कि गर्नु भएन त नि ल अब त्यो जङ्गलमा दिएपछि त त्यो जम्मै जङ्गल सालका बुट्टा काट्ने लडाउने गिन्ने सबै गर्नुभयो डढाउने अनि ती जरा उकाउने सिओ हाल्ने ठाउँ छैन ट्र्याक्टरले थिएन नि त्यति बेला ट्र्याक्टर भयो भने जोत्तैन्थ्यो अब त्यो जम्मै ठेटै ठेटा भएको ठाउँमा जङ्गलमा पलट दिएको भनेपछि जम्मा आफैले विकास गर्नु पर्यो कति विकास गर्नुभयो नि बुवाले 5 बिघा 5 बिघा अहिले पनि छ छैन त्यो उता उताको मेट्यो यता सरियो नि यता बेचेर यता किन्नुभयो हजुर उता बेचियो यता किनियो बरपुर यहाँ किनियो 4 बिघा अनि भरतपुरतिर घर बनाइयो घडेरी किनेर त्यता त्यस्तै गरेको गाडी चाहिँ पहिलोपटक चितवनमा कहिले देख्नुभयो नि खोइ चितवनमा त गाडी त कुन सालमा गयो नि त्यो सालको त याद आएन म यता 30 सालमा यता मा ब्रह्मपुर यहाँ सरेँ त्यो 30 साल पछि बल्ल गएको गाडी त्यहाँ बाटोहरू बनेको थियो बाटो त अघि गाडा हिँड्ने थारूहरूको बाटो त थिए नि अब रापत यहाँ पुल पनि थिएन त्यसै चाहिँ पानीमा पानीभित्र तार्थे गाडा अब बर्खा तर्दैन त के अरे हिउँदा पानीमा थिए चाहिँ तर्ने बर्खा त होइन नाउमा हो आछाममा चाहिँ 8-9 वर्ष बिताउनु भयो हजुर 9 वर्ष बिताएर अनि उता सारासर यता चितवनतिर आएको त्यही पैसा लिएर आछाममा बस्दाखेरिको अनुभव चाहिँ कस्तो भयो बुवाको कस्तो रह्यो खोइ आसाममा बस्दाखेरिमा अब नि अनुभव त त्यस्तै हो अब त्यो लेक हो के अरे वस्तु पाल्ने भएपछि अब एउटाका 126 माउ भैँसी गाई छन् अब त्यो खेती हो टाइममा भएन जम्मै जङ्गलमा चाप पर्यो तर आसाममा धेरै नेपालीहरू हुन्थ्यो नि है तर त्यो जङ्गलभित्रै गोठ बनाउँथे अनि तहीँ बस्थे कहिले कतैको खोरियामा चलाउँथे कहिले कतैको खोरियामा चलाउँथे खसियाले चाहिँ खेती गर्न खोरिया भाँड्थे उनीहरूले चाहिँ 3 साले 5 साले खोरिया हुन्थे
आठ नौ वर्ष आसाम बंद बसे बल्ल नेपाल फर्किन मन लाग्यो हजुर अनि बीए गर्नुभयो होइन बिहा त बीए पहिले गरे जानु भएको थियो पहिले कि बितियाली अठारह महीना एक्लै बसे अनि पछि बिहा भयो अठारह ऊ बितेका अठारह महीना पछि अनि जाने अब त्यो नौली दुलाई घर ल्याएँ घर ल्याएपछि सल्लाह आएछ त हिँड्ने अन्त म त यो घर बस्न सक्दिनँ भनेर उठेर हिँडिदियो अन्त आपत्ति हुन्छ राति उठेर उसितबाट भागेर गएको छ थाहा नै नदिकेन ल थाहा दिने बित्तिकै त पछि लाग्यो भने क्या है अहिले चाहिँ घर परिवारमा को को हुनुहुन्छ त अहिले अब दुईवटा छोरा तिनटी बुहारी चारवटी नातिनी तिनवटा नाति छन् सबैजनासँगै त हुनुहुन्न छैन ठुलो छोराको परिवार चाहिँ काठमाडौँतिर छ ऊ कृषि अफिसमा काम गर्छ सानाका पनि यहाँ भए सानाका यहाँ भएपछि सानाका पनि दुईवटा पास गरेर आए बाह्र पास गरेर अहिले उतै काठमाडौँतिर गइरहेछन् नाति नातिना राम्रो पढेछन् राम्रो पढे नाति नातिनादेखि खुसी हुनुहुन्छ अब एउटा चाहिँ अस्ट्रेलिया गएको थियो अहिले साढे चार वर्षमा अस्ति आयो जेठा छोरो अहिले त धेरै जान जानुहुन्छ है विदेश पहिला त भारतमा त त्यही आसाम थियो त्यही थियो त्यति थियो आसाम र फुत्के भने बर्मा थियो अहिले त अस्ट्रेलिया अमेरिका के भन्छन् है चाइना जीवनमा धेरै अनुभव बटुल्नु भयो अठासी वर्षसम्मको यो उमेरमा आइपुग्दाखेरि धेरै बटुलियो आखिर जीवन के रहेछ बुवा यो चाहिँ नि मायाको जाल पहिले घर भन्ने चिज झ्याल खान बुझ्नुभयो घर भन्ने झ्याल खान झ्याल खान चाहिँ नि उपद्रव गऱ्यो भने कैति सुन्न लाँदैन घर भन्ने झ्याल खान स्त्री भन्ने चाहिँ नेल झ्यालखाना त नेल गलफन्ना लाउँछन् नि होइन स्त्रिया भन्ने नेल जता गए पनि छोड्दिनँ भनेपछि अब फन्जा भएन अनि छोराछोरी जन्मे गलफन्ना यो परमेश्वरको खेल रहेछ क्या घर भन्नु झ्यालखाना स्त्रिया भन्नु नेल छोराछोरी भन्नु गलफन्ना ईश्वरको खेल यो संसार यस्तै रहेछ बुझेर बुझिसकेन संसार भनेको संसारमा एउटा सहारा छोड्ने एउटा छोरो जन्माउने आफू जाने अनि उसले अर्को जन्माउँछ ऊ जान्छ त्यस्तै रहेछ क्या संसार भनेको यसरी नै चलिरहेछ हजुर यसरी चलिरहेको छ मन्दिर तीर्थ व्रत चाहिँ कतिको गर्नुभयो गरियो वा गया काशीतिर गइयो हजुर गया काशी अनि त्यसपछि चाहिँ गङ्गा सागर अनि त्यसपछि चाहिँ गइयो चाहिँ सूर्य ग्रहणमा जाने उता कुरुक्षेत्र अनि त्यसपछि यता पुरी जगन्नाथ गइयो अनि रामेश्वर गइयो अनि त्यताबाट चाहिँ द्वारिका पुग्यो घुमेर आइयो त्यही अट्ठाइस महिना दिनमा घुमेर आइयो अनि फेरि पछि चाहिँ नि बद्री केदार उतातिर गइयो बुवालाई भजन त्यस्तो आउँछ भने गाइदिनुहोस् के अरे आउँदैन बा हुन्छ बुवा कुराकानी चाहे तोका के भन्थे भने गोल्या निका सारी सारा पोको पारी कदमका रुखलाई बोकाइदिए भारी दाहिने हाँगा लचक्कै नारायण भनेर यसरी गाउँथे परिवारले त्यसरी त्यसरी गाउँथे म यसरी भजनमा पनि उति हिँडिनँ रङ्ग रसमा चाहिँ म चाहिँ यसरी चाहिँ हाट बजारमा रङ्गारसमा म हिँडिनँ सानैदेखि व्यवहार पर्यो त्यसो हुनाले मलाई त्यो कुरा कहिले आएन हुन्छ बुवा कुराकानी गरिदिनु भयो अब भने हामी जस्तै नाति नातिनालाई आशीर्वाद दिनुहोस् हजुर अब त के छ त नि भन्न सगभर जिन्दगी भनेको यो संसार भनेको संसार भनेको चाहिने रहेछ के समुद्र संसार यो समुद्र यो संसारको समुद्रमा हिँड्ने हाम्रो नाउ रूपी शरीर छ नाउ रूपी शरीर त्यो नाउ रूपी शरीरमा नौवटा छिद्रहरू छन् त्यो नाउ चलाउने बोटेको रहेछ भित्र जीव आत्मा त्यो आत्मा साह्रै अल्छी रहेछ त्यो पालहरू थुन्निए ती काम कुरो लोभ मोहका पाल क्या
ती थुन्निए त त्यो नाउभित्र पानी पस्दा नि त सरवारीको पारी जान्थ्यो नि। त्यो अल्छे हुनाले थुन्निँदैन, नाउमा खोजो खोजो दिन पुवाल्टा पानी पर्यो अनि त्यहीँ डुब्यो अलाप भयो। यो संसार यस्तै हो बा। हजुर, सबजनाको किन भन्दा सबजनाले यी व्यवहार जानेर आफ्नो आत्मसुरक्षा अनि ईश्वरको ध्यान मुख्य ईश्वरको ध्यान गरेर भगवान्सितै शरणमा पर्नु पर्दछ। यो मानिस सोला त्यसै पाइएको होइन, कर्म गरे मात्र पाइन्छ। त्यसो भएको हुनाले कर्म गर्नुपर्छ। कर्म भनेको के हो भनौला, कर्म भनेको काम हो। घाँस काट्नेलाई पनि कर्म भन्छ, भात पकाउनेलाई पनि कर्म भन्छ, धान रोप्नेलाई पनि कर्म भन्छ, यज्ञ यज्ञ आदि गर्नेलाई पनि कर्म भन्छ। त्यसो भएको हुनाले सबैले आफ्नो कर्म गर्नु पर्यो पर्यो आफ्नो आफ्नो कर्म गर्नै पर्यो। यति बेला पनि म कर्म गर्नै आएको बुवा। ल ठिक छ, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद, धन्यवाद। कार्यक्रम उहिलेका कुरामा आज हामीले कुराकानी गर्यौँ भरतपुर सात कटरचोक निवासी 88 वर्षीय हजुरबुवा हरिप्रसाद पौडेलसँग। कार्यक्रम उहिलेका कुरामा हामी जीवनमा धेरै अनुभव बटुल्नु भएको हजुरबुवा हजुरआमासँग कुराकानी गर्ने गर्छौँ। म सविताई बिदा दिनुहोस्, नमस्कार। यो कार्यक्रम 2075 साउन 7 गते सिनर्जी एफएम 91.6 मेगाहर्जको कार्यक्रम उहिलेका कुरामा प्रसारण भएको थियो।